नमस्ते। अब हामी चाहिँ अब फेरि आज चाहिँ हामी गोस्फोर्डतिर जान लागेका छौँ। यो चाहिँ एउटा सर्ट एउटा होइन प्लानमा हामी चाहिँ गोस्फोर्डतिर जान गइरहेका छौँ। स्पेसल्ली भनौँ भने हाम्रो एनिभर्सरी के भयो त नि भन्दा होइन एनिभर्सरीको उपलक्ष्यमा हामी चाहिँ भोलि हो आज चाहिँ हामी गोस्फोर्डतिर जान गइरहेका छौँ है। अबको 2 घन्टा 2.5 घन्टा हामी गोस्फोर्ड जान्छौँ। हेलो हेलो ल हामी चाहिँ गोस्फोर्ड हाम्रो होटलमा आइपुगेका छौँ। हामी चाहिँ लु गाइड जाउँ। मास्क मास्क त साँच्चै भुलेँ त मैले त ल्याउनै। होइन ठिकै छ उयो गरौँ न। छोड्देऊ न अहिले हुन्छ के माथि त फरक पर्दैन के हामी उयो गरौँला नि त एकछिनमा सोधौँला ल। हामी चाहिँ गोस्फोर्ड हाम्रो होटलमा आइपुगेका छौँ। अब हाम्रो कि चाहिँ हामीले लिइसकेका छौँ। अब हाम्रो रुम चाहिँ लेभल 3मा छ भनेको छ। अब है यो चाहिँ हाम्रो पार्किङ है। हाई भनिदेऊ हाई ल। होइन एउटा त्यो उसले के भन्छ मास्क छैन भने भरे मिलाउँ होला। त्यो उसले तिम्रो सरले उ गर न त विधि परिहाल्यो। ल ल जाउँ गाइस ल भयो होइन। होइन त्यो अघि बिर्सेँ कि गफ गर्दा गर्दै। हेलो हाम्रो चाहिँ मासुको हजुर ऊ गर्नु त के गर्नु न ए लेभल 3 त उताबाट ल। लेभल हेलो हेलो सियरा बाहिरै होला त दाइ। लेभल 3 हो हाम्रो। हेलो हेलो है ल लेभल 3 ल। Okay guys, level 3. कार्ड लाउनु न। इन एन्ड आउट हो पढ्दै ल अब लेभल 3 मा जान्छ ल। लेभल 3 हो ल। लेभल 3 हाम्रो कोठा नम्बर कति हो? 360 ल। ल त मलाई त गरौँ के ओके। अब हाम्रो रुम
सर हेरौँ न जम्केरी ल त लाइट अन त लाइट ल ल तिमी पनि बस्छ ल धेरै ल कस्तो मजाले चाहिँ सरी बनाउँदैन खोइ त बत्तीहरू कता यो वान बेडरुम तर वान बेडरुम चाहिँ त भएन कार्ड निकाल्नु तर पहिला जस्तो बनाइदिन्छ ए ल ल यो ठिकै छ त नि ल हाम्रो होटलमा हामी चाहिँ आइपुग्यो है ए गोस्फोर्ड होटलमा ल यता सायो हेलो ल ठिकै छ त बत्तीहरू बाल न कस्तो तर राम्रो टिभीमा जस्तो फोटोमा कस्तो राम्रो थियो ट्रेन कति सानो थियो लाट भनेर यो ल ल काइलाले एप्रुभ गर्यो ल ठिक रहेछ तर खोइ बत्ती बालौँ न कता बत्ती छैन हो होइन बत्ती त हुनुपर्ने त कसरी कस्तो बत्ती पनि कस्तो मजाले ल सायन स्टुडियो सायन त्यही भएर मैले वान बेडी लिउँ भनेको ल ल होटलमा आइपुग्यौँ हामी अब हेर्दैछौँ राम्रै रहेछ यसपालि चाहिँ हामीले स्टुडियो लिएको यो चाहिँ जल र जनको हो अब हाम्रो चाहिँ अर्कोमा उता हेर्न जानुपर्ने छ ल अर्कोमा जाउँ है त हेलो हाम्रो छोरा जानी जानी न जानी मेरो हातमा के ए तलको उयो गर्नु पर्दो रहेछ नि त ल हेलो यहाँ त ए ठिकै हो नि यहाँ त बाउ पनि बढाएर छ क्या फेरि त्यही त यो चाहिँ अर्कै खालको रहेछ फेरि ल यो चाहिँ हाम्रो भागमा यस्तो परेछ है होइन तर यो त सेन गर्न आज बसेको थियो होला ल ए यो त पानी ल यस्तो रहेछ यो
ल यो होइन त स्टुडियो रुमै लिएको भए हुने थिएछ नि त ल है गाइस अब काइलाले एप्रुभ गर्यो अब यो ठिक छ यतिको अब पैसा अनुसार होइन ठिक छ ल राम्रो रहेछ किचन ठिकै छ अब यतिको होइन किचन माइक्रोवेभ है ल Get cash fast at cashtrain.com.au. ल अब गाइस ल अब हामी हाम्रो बस्ने ठाउँमा आइपुग्यौँ अब फेरि अर्को भिडियो चाहिँ अब नेक्स्ट भिडियो चाहिँ अर्कोमा राख्नु पर्ला ल हामी चाहिँ अहिले चाहिँ गोस्फोर्डमा घुम्न आएको हो ल भिडियो हेर्दै आउनु होला अब मन परेको खण्डमा लाइक सब्सक्राइब गरिदिनु होला धन्यवाद तिमीलाई कस्तो लाग्यो ठिकै छ त्यो टिभी चाहिँ अफ गरिदिउँ हो ल स्टुडियो लिएको थियौँ आज यसपालि चाहिँ हामीले ठिकै रहेछ